सबैजनालाई नमस्ते। यो जुम मिटिङमा पार्टिसिपेट हुनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरिकन यो मार्टिन चौतारी र पिपल्स हेल्थ मुभमेन्टले जोइन्टली अर्गनाइज गर्ने यो हेल्थ पोलिसी सिरिज चाहिँ यो कोभिड पेन्डेमिकले अरू कुराहरू जस्तै केही समय हाल्ट भएको थियो र हामीले अहिले फेरि मार्टिन चौतारीसँग छलफल गरेर यसलाई चाहिँ कसरी रेज्युम गर्ने पोसिबिलिटी छ भन्ने हिसाबले चाहिँ के भन्छ रेज्युम गरिरहेको छौँ र कोभिडको सन्दर्भ पछाडि चाहिँ कोभिड भइसके पछाडि सायद यो पहिलो डिस्कसन सिरिज हो र फेरि पनि यहाँहरूलाई चाहिँ म हजुरहरूको समय को लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मार्टिन चौतारीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र आजको डिस्कसनको लागि चाहिँ हामीसँग 3 वटा वक्ताहरू हुनुहुन्छ। 3 जनाले नै आफ्नो आफ्नो सेक्टरमा लार्जली डिसेबिलिटीमा र त्यो डिसेबिलिटी भित्रका केही कम्पोनेन्टहरूमा लामो समयदेखिको इन्गेजमेन्ट एक्सपिरियन्सहरू छ र त्यही इन्गेजमेन्ट एक्सपिरियन्सलाई चाहिँ कोभिडको कन्टेक्स्टमा लिभिङ थ्रु हुँदाखेरि चाहिँ के कस्तो भइरहेको छ भनेर पर्टिकुलरली चाहिँ यो क्रिटिकल टाइमिङमा एक्सेसिङ एसेन्सियल हेल्थ केयर सर्भिसेस चाहिँ कस्तो हुन्छ भन्ने सेन्समा हामीसँग छलफल गर्नको लागि 3 जना हुनुहुन्छ। मनिष परसाई हुनुहुन्छ जो चाहिँ नेपाल नेसनल डिसेबल्ड फेडरेसन्स नेपाल भन्ने संस्थामा लामो समयदेखि काम गर्दै हुनुहुन्छ र विभिन्न किसिमको रिसर्चमा इन्गेजमेन्ट छ र उहाँको रोल चाहिँ अलि बढी पोलिसी एडभोकेसीतिर छ। उहाँ बोल्नुहुन्छ नेपालमा यो डिसेबिलिटी पोलिसीहरू हेल्थ सेक्टरमा भएका पोलिसीहरू के कस्ता छन् तिनका इम्प्लिमेन्टेसन्सको कुराहरू र त्यसले चाहिँ विभिन्न किसिमको पिपल विथ डिसेबिलिटीको निड्स रिक्वायरमेन्टलाई कसरी रेस्पोन्स गरेको छ वा छैन भन्ने सेन्समा बोल्नुहुन्छ भने हामीसँग हुनुहुन्छ देवी आचार्य। देवी आचार्य पनि यो स्पाइनल कर्ड इन्जुरी खास गरिकन गभर्मेन्टले चाहिँ 10 थरीको डिसेबिलिटीको टाइप्सको कुराहरू गरेको छ। त्यसमाथि पनि यो फिजिकल डिसेबिलिटी भित्र यो के भन्छ व्हीलचेयर युजर्सहरू स्पाइनल कर्ड इन्जुरीको कारणले हुने व्हीलचेयर युजर्सहरूको अहिलेको अवस्था के छ, त्यसमा चाहिँ उहाँको एक्सपिरियन्स कस्तो छ, कम्युनिटी सोसाइटी फ्यामिलीले चाहिँ कसरी सपोर्ट गरेको छ अथवा गरेको छैन भन्ने कुरालाई चाहिँ उहाँले उजागर गर्नुहुन्छ भने हामीसँग झर्ना राणा भन्ने अर्को साथी हुनुहुन्छ। उहाँले चाहिँ यो स्पाइनल कर्ड इन्जुरीमा उहाँको एमफिल थिसिस गर्दै हुनुहुन्छ र लार्जली उहाँले सोसल साइन्स पर्सपेक्टिभ इन स्टडी अफ डिसेबिलिटी इन जनरल र पर्टिकुलरली एन्थ्रोपोलोजिकल मेथड्सको कुरा के भन्छ इन्गेजमेन्टको कुरा एन्थ्रोपोलोजिस्टहरूको इन्गेजमेन्टको कुरा उहाँले सिकेका लर्निङ्सहरूको कुरा उहाँलाई भएका च्यालेन्जेसहरूको कुराहरू र पोसिबिलिटिज खास गरी सोसल साइन्स इन जनरल एन्थ्रोपोलोजी इन पर्टिकुलर र डिसेबिलिटी बिचको कनेक्सन्सहरूलाई केही गर्न सकिन्छ कि सकिँदैन, अहिलेसम्म के भएको छ अथवा के भएको छैन भन्ने सेन्समा उहाँको प्रेजेन्टेसन्सहरू हुन्छ। खास गरी हामीले चाहिँ यो प्रेजेन्टेसनलाई लगभग 50-55 मिनटमा कन्क्लुड गर्ने कोसिस गरेका छौँ। प्रत्येक वक्ताले चाहिँ कम्तीमा 15 मिनट वरिपरि 17 मिनट वरिपरिमा आफ्नो कुराहरू सिद्धाइदिनु भयो भने हामी छलफलमा जानेछौँ। हस्, धन्यवाद। मनिष सर, ओभर टु यु। हुन्छ, नमस्कार सबैजनालाई। आज एकदमै धेरै खुसी लागेको छ। यो अलिकति हाम्रो यो डिसेबिलिटीको एजेन्डा चाहिँ कस्तो छ भने अलिकति धेरै बढी हाम्रो भनौँ न हाम्रो आफ्नो ग्रुपभित्र चाहिँ एकदमै धेरै बढी छलफल हुने, चर्चा हुने हैन। अनि सर्टेन लेभलमा चाहिँ गभर्मेन्टको एजेन्सीहरूसँग छलफल हुने, तर अलिकति यो सिभिल सोसाइटीको एउटा जुन एउटा ठुलो दायरा छ त्यो भित्र चाहिँ अरू इस्युहरू, अरू सोसल इस्युहरू जसरी अगाडि गइरहेका छन् त्यसको त्यो भनौँ न त्यसको तुलनामा हाम्रो चाहिँ अलिक कमै गइरहेको छ र यसमा अलिकति अरू धेरै कुराहरू पनि छन् जसरी जेन्डर, दलितको कुराहरू, लैङ्गिक कुराहरू अनि अरू विभिन्न सोसल इस्युमा जसरी एकाडेमिक डिस्कसनहरू हुन्छन्, युनिभर्सिटीमा पढाइ हुन्छ हैन, स्कुलहरूमा पढाइ हुन्छ। त्यसरी हाम्रो डिसेबिलिटीको एजेन्डा चाहिँ त्यो किसिमले चाहिँ मतलब एक्सेप्ट भइसकेको अथवा त्यो किसिमले चाहिँ अगाडि बढिसकेको छैन। अब केही हदसम्म अहिले अब त्रिभुवन विश्वविद्यालयले के प्रयासहरू गरेको छ यो विषयमा, त्यसले गर्दाखेरि पनि अलिकति यसको डिस्कोर्स चाहिँ भनौँ न
अरू इस्युहरूमा जसरी अगाडि बढिरहेको छ त्यसमा कम भएको कारणले पनि हामी त्यति धेरै यो मुद्दामा कुराकानीहरू गर्दैनौँ। अब त्यसको लागि पनि यो मार्टिन चौतारी र जो यो भनौँ न यो डिस्कसनमा जो आबद्ध हुनुहुन्छ, जसले यो आयोजनाको लागि सोच्नुभयो, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो यस्तै फोरम हामीले खोजिरहेको हुन्छौँ। प्राय हाम्रो एजेन्डा पनि यस्तो यस्तो फोरमहरूमा जाओस्, अरू मान्छेहरूले थाहा पाउन्, अनि अरू सेक्टरले पनि डिसेबिलिटीको एजेन्डामा बोल्नु परोस् भन्ने कुराहरू चाहिँ हामी चाहन्छौँ। र आजको विषय भनेको अब एक्सेसिङ एसेन्सियल हेल्थ सर्भिस फर पिपल विथ डिसेबिलिटी इन नेपाल, पेन एन्ड पेरिल भनेर राखिएको छ। त्यसमा पनि अलिकति बढी चाहिँ यो कोभिड पेन्डेमिकमा चाहिँ कस्तो छ त स्थिति भन्ने विषयमा बढी फोकस छ। त्यसमा अब मैले चाहिँ कसरी आफ्नो प्रस्तुतिलाई डिजाइन गरेको छु भन्दाखेरि मैले चाहिँ अलिकति एउटा अर्गनाइजेसनलाई अहिले रिप्रेजेन्ट गरिराखेको हुनाले, एउटा नेटवर्कलाई रिप्रेजेन्ट गरिराखेको हुनाले अलिकति हामीले कसरी यसलाई लिएका छौँ, कसरी बुझेका छौँ भन्ने कुराहरू मेरो प्रेजेन्टेसनमा आउँछ। र अलिकति ओभरअल हेल्थमा चाहिँ पोलिसी फाउन्डेसन कस्तो छ, हाम्रो पब्लिक पोलिसी कस्तो छ, अनि त्यसमा चाहिँ के छ त इम्प्लिमेन्टेसनको पाटो साँच्चीकै पोलिसीमा लेखा जस्तो छ त भन्ने कुराहरू पनि थोरै आउँछ। तर मैले मेरो प्रेजेन्टेसनमा म अलिकति ओभरअल सबै डिसेबिलिटी क्याटेगोरीको एकदम डिटेलमा म जान्न, तर एकदम कमन इस्युजहरू जो हेल्थसँग जोडिएका छन् तिनीहरूलाई ल्याउने प्रयास गर्छु र केही कोभिडसँग रिलेटेड केही फ्याक्ट्सहरूलाई अन्तिममा राख्छु र केही सोल्युसनका पाटाहरू जुन हामीले सरकारसँग एडभोकेसी गरिरहेका छौँ ती कुराहरूमा अलिकति हाइलाइट गर्न चाहन्छु। पहिला त अलिकति इस्युबाट जाउँ। ठ्याक्कै डिसेबिलिटी भएको व्यक्तिहरूको हेल्थसँग रिलेटेड कमन इस्युहरू छन् होइन। अब यो त एउटा मान्छे भएको नाताले मात्रै कुरा गर्ने हो भने सबै मान्छेका जे हेल्थसँग रिलेटेड मुद्दाहरू हुन्छन्, अपाङ्गता भएका व्यक्तिका पनि तिनै मुद्दाहरू हुन्, त्यसमा अरू कुनै थप छैन। तर यहाँनिर मैले थप के हाइलाइट गर्छु भने डिसेबिलिटी भएकै कारणले अथवा इम्पेयरमेन्टको कारणले होइन, कुनै खास प्रकारको चाहिँ मानसिक, शारीरिक अथवा इन्द्रिय सम्बन्धी अवस्थामा रहनु परेको कारणले चाहिँ के त्यस्ता एक्स्ट्रा बर्निङ इस्युहरू छन् त अपाङ्गता भएको व्यक्तिहरूका लागि भन्ने कुराहरूमा चाहिँ अलिकति बढी चर्चा गर्न चाहन्छु। अब यसमा एउटा त पहिलो मुद्दा भनेको चाहिँ आइडेन्टिफिकेसनकै सबैभन्दा ठुलो इस्यु छ। जुन बाल्य अवस्थामा खास गरेर चाइल्डहुड डिसेबिलिटी जुन हामी भन्छौँ त्यसमा चाहिँ अर्ली आइडेन्टिफिकेसन हुँदैन, कुन खालको केस हो के हो भन्ने कुराहरू थाहा पाइँदैन र त्यो चाहिँ एकदमै पछि चाहिँ त्यो एकदम सिभियर भइसकेपछि त्यो केस चाहिँ एकदमै धेरै वर्स भइसकेपछि मात्रै त्यहाँनिर चाहिँ बढी चासो हुने। अनि हामीसँग त्यस्तो अब धेरै समस्याहरू छन् यसमा। प्राविधिक पक्ष एकदम कमजोर छ हाम्रो होइन। अनि डायग्नोसिसको कुराहरू छ, जस्तो कतिपय केसहरू यस्तो छ जुन चाहिँ टाइममा डायग्नोसिस हुँदैन। जस्तो एउटा इक्जाम्पलको रूपमा तपाईँलाई भन्नुपर्दा हेमोफिलियाको कुनै व्यक्तिमा हेमोफिलिया छ कि छैन भनेर डायग्नोसिस गर्ने भनेको नेपालभरि काठमाडौँमा मात्रै छ, अन्त कहीँ पनि छैन। यस्तो खालको धेरै प्रब्लमहरू छन्। त्यस्तै अब रिहेबिलिटेसनसँग जोडिएका इस्युहरू छन्। रिहेबिलिटेसनसँग जोडिएका इस्युमा जस्तो मेडिसिन होइन, डिसेबिलिटी भएकै कारणले मेडिसिन रेगुलेट गर्नुपर्ने हुन्छ, थेरापेटिक सर्भिस चाहिँ उनीहरूलाई रेगुलर चाहिन्छ, काउन्सिलिङ चाहिन्छ, सर्जरी चाहिन्छ, करेक्टिभ सर्जरीहरू। अनि त्यो भएन एसिस्टिभ डिभाइसेसहरू, मोबिलिटीको लागि डेली एक्टिभिटीलाई अलिकति सहज बनाउन एसिस्टिभ डिभाइसेसहरू चाहिन्छ। हेल्थ हाइजिन रिलेटेड मेटेरियल्सहरू त्यो हामी पछि छलफल गर्छौँ यो विषयमा होइन। यो कुराहरू चाहिँ रिह्याबसँग जोडिन्छ। त्यसै गरी अब एक्सेस टु हेल्थ सर्भिस, हाइजिन, वाटर एन्ड सेनिटेसन, यो भन्नाले एक्सेसिबिलिटीको इस्यु चाहिँ ठुलो छ। जस्तो इन्फ्रास्ट्रक्चर लेभलमा जस्तो वास रिलेटेड फेसिलिटिजहरू चाहिँ उहाँहरूले प्रयोग गर्न नसक्ने अपाङ्गता भएको व्यक्तिहरूले त्यहाँ धेरै ब्यारियरहरू छन्। त्यसले गर्दाखेरि हेल्थ हाइजिन र सेनिटेसनमा धेरै कम्प्रोमाइज गर्नुपर्ने, जसले गर्दा हेल्थ चाहिँ डे टु डे ग्रेजुअली एकदम वर्स्ट हुँदै जाने होइन। जस्तो अब इक्जाम्पल त पछि हाम्रो देवीजी झर्नाजीहरूले पनि त्यो आफ्नो एक्सपिरियन्सहरू त सेयर गर्नु होला त्यहाँ होइन। जस्तो कस्तो कति प्यानिक हुन्छ त्यो सिचुएसन जब चाहिँ तपाईँले धारो प्रयोग गर्न सक्नुहुन्न, शौचालय प्रयोग गर्न सक्नुहुन्न, अनि तपाईँले कसरी त्यसको लागि चाहिँ कम्प्रोमाइज गरेर बस्नुपर्ने हुन्छ भन्ने कुराहरू एकदमै पीडादायी छ। त्यो हामीलाई झट्टै एक दुई लाइनमा सुन्दाखेरि सिम्पल लागे पनि त्यसभित्रको पीडा
त्यसभित्र कति मान्छेलाई गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै चुनौतीपूर्ण एकदमै ठुलो छ। त्यसले गर्दाखेरि यो कुराहरू अनि रिप्रोडक्टिभ हेल्थसँग जोडिएका कुराहरू छन् कतिपय अब फर्टिलिटीसँग जोडिएका त्यससँग जोडिएका डिस्क्रिमिनेसनका कुराहरू छन्। अनि त्यसमा चाहिँ हेल्थ वर्करहरूले गर्ने बिहेभियरहरू पनि त्यसमा जोडिएको छ। अथवा एउटा अपाङ्गता भएको महिला चाहिँ प्रेग्नेन्ट भएर चाहिँ हस्पिटल पुग्यो भने उसको लागि एक्स्ट्रा केयरहरू कसरी त्यहाँनिर सपोर्ट गरिन्छ भन्ने कुराहरू न चाहिँ यो विषयमा न हेल्थ वर्करमा कुनै सेन्सिटिभिटी देखिन्छ, न चाहिँ तपाईँको हाम्रो हस्पिटलको इन्फ्रास्ट्रक्चर र इन्टेरियर फेसिलिटिजहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ न त्यो के तरिकाले सोचेर चाहिँ त्यहाँ डिजाइन गरिएको हुन्छ। त्यसले गर्दाखेरि यस्ता थुप्रै इस्युहरू चाहिँ छन्। अब यी त भए इस्युहरू होइन, अलिकति ब्रोडर सेन्समा हाम्रो पोलिसी फाउन्डेसन चाहिँ के छ भनेर यसो हेर्दाखेरि यी इस्युहरूलाई सम्बोधन गर्न अब हामीसँग एउटा त कन्भेन्सन नै छ होइन। कन्भेन्सनले चाहिँ ठ्याक्कै अब बेसिक हेल्थ सर्भिस, स्पेसलाइज सर्भिस, रेसिडेन्सियल केयर, कम्युनिटी बेस्ड केयरहरू उपलब्ध गरा, रिहेबिलिटेसन उपलब्ध गरा, सपोर्ट सर्भिसहरू देऊ, पर्सनल एटेन्डेन्टहरू देऊ, एसिस्टिभ डिभाइसेसहरू चाहिँ एकदमै लोकल लेभलमा पुर्याऊ भनेर एकदम राम्रोसँग त्यहाँनिर चाहिँ व्याख्या गरेको छ। यो कन्भेन्सनको चाहिँ अब स्टेट पार्टी नेपाल पनि हो होइन। अब यसमा हाम्रो ऐनहरूले के भन्छ त, हाम्रो आफ्नो पोलिसीहरूले यसलाई कसरी एड्रेस गरेको छ भन्दाखेरि एक्ट आएको छ 2074मा होइन। त्यो एक्टले के भन्छ भने फ्री बेसिक हेल्थ सर्भिस भनेको छ होइन, सर्टेन डिजिजहरूको ट्रिटमेन्ट भनेको छ होइन। अनि त्यहाँ केही कन्डिसनहरू जोडेको छ, त्यो कन्डिसन चाहिँ अहिले पछाडिमा बाइलजहरूको बारेमा भन्दाखेरि त्यो कुराहरू भन्छु। अर्को फ्री एसिस्टिभ डिभाइसेस भनेको छ, अनि प्रायोरिटी टु पर्सन्स विथ डिसेबिलिटी इन ट्रिटमेन्ट भनेको छ, अनि रिह्याब सर्भिसका धेरै कुराहरू त्यहाँनिर चाहिँ गरेको छ, यस्तो खालको रिह्याब सर्भिसहरू दिनुपर्छ भनेर होइन। यो ऐनमा भएका जति पनि हेल्थसँग रिलेटेड प्रोभिजनहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ एउटा बाइलज 2077मा बनेको छ। भनेको त मेन चाहिँ यो बाइलज हो। यसमा चाहिँ हेल्थसँग रिलेटेड थुप्रो कुराहरूलाई चाहिँ स्पेसिफाई गरेको छ। ऐनले चाहिँ त्यति धेरै स्पेसिफाई गरेको छैन, तर तोकिएको भन्ने विभिन्न ठाउँमा राखेको छ हेल्थसँग रिलेटेड कुराहरूमा। तर त्यो तोक्ने काम चाहिँ बाइलजले गरेको हुनाले गर्दाखेरि बाइलजमा चाहिँ अलिकति डिटेलमा हामी हेर्न सक्छौँ हेल्थसँग रिलेटेड कुराहरू। जस्तो एउटा यो हार्ट डिजिज, किडनी र क्यान्सरसँग रिलेटेडमा चाहिँ सरकारले निर्णय गरे बमोजिम अपाङ्गता भएको व्यक्तिहरूलाई खास गरेर कम्प्लिट र सिभियर डिसेबिलिटी भएको को हकमा चाहिँ यसको कस्ट चाहिँ सरकारले बेहोर दिनुपर्छ भनेर लेखेको छ एउटा। अर्को चाहिँ यो साइकोसोसियल काउन्सिलिङ चाहिँ प्रोभाइड गर्नुपर्छ गभर्मेन्ट हस्पिटलहरूमा भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ। त्यसै गरी यो रिक्वायर्ड एसिस्टिभ डिभाइसेसहरू जुन अब व्हिलचेयर भयो, बैशाखी होला, अब क्यालिपरहरू होला होइन, अब त्यसमा चाहिँ स्टिक्सहरू होला, वाकरहरूदेखि लिएर तपाईँको हियरिङ एड, अब कति खालका चाहिँ त्यस्ता डिभाइसेसहरू हुन्छन् जुन कुरा चाहिँ लोकल लेभलमा डिस्ट्रिब्युट हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। अनि त्यस्तै गरी अपाङ्गता भएको व्यक्तिहरूलाई अब त्यस्ता एसिस्टिभ डिभाइसेसहरू दिँदाखेरि चाहिँ टेक्निकल मेजरमेन्टहरू यो चाहिँ भनौँ न यो ब्ल्याङ्केट बाँडे जस्तो जुन अहिले एसिस्टिभ डिभाइसेसहरू बाँड्ने गरिन्छ त्यो चाहिँ गलत प्रक्रिया हो, त्यसरी गर्नु हुँदैन भन्छ। अब गर्ने कसरी त भन्दाखेरि एसिस्टिभ डिभाइसेसहरू पनि मान्छेको चाहिँ डिसेबिलिटीको कन्डिसन अनुसार चाहिँ कस्तो खालको एसिस्टिभ डिभाइसेस लिने, उसको लागि कुन चाहिँ फिट हुन्छ, कुन एसिस्टिभ डिभाइसेस प्रयोग गर्यो भने चाहिँ उसको पछि फ्युचरमा साइड इफेक्टहरू हुँदैन अथवा एक्स्ट्रा हेल्थ कम्प्लिकेसनहरू आउँदैनन् भन्ने कुराहरू चाहिँ तपाईँको त्यसको एउटा टेक्निकल मेजरमेन्टको पार्ट हुन्छ। त्यसको एउटा छुट्टै त्यो भनौँ न एउटा साइन्टिफिक मेथड्सहरू हुन्छन् त्यो एसेसमेन्ट गर्ने। अहिले नेपालमा चाहिँ त्यस्ता मेथड्सहरू अप्नाइँदैनन्, धेरै जसो अप्नाइँदैनन् र अप्नाइयो भने पनि एकदमै कम मात्रामा। जस्तो मैले देखे अनुसार अब काठमाडौँमा अलिकति अप्नाइन्छ। अहिले व्हिलचेयर वितरण गर्दाखेरि चाहिँ केही अप्नाउन थालिएको छ बाहिर पनि, तर अरू कुराहरूमा एकदम कम छ। अब यसको पछाडिको कारण के हो भन्दा योसँग रिलेटेड यसरी भनौँ न एसिस्टिभ अप्लायन्सेसहरू भनौँ न एसिस्टिभ डिभाइसेसहरूलाई वितरण गर्ने हाम्रो चाहिँ लोकल आउटलेटहरू नै छैनन् कि। यहाँ एनजिओहरूले चाहिँ आफूले कतैबाट कलेक्सन गरेर ल्याएको एसिस्टिभ डिभाइसेसहरूलाई चाहिँ अब नाम लिस्ट कलेक्सन गरेर सरसर वितरण गर्ने त्यस्तो खालको विधि मात्रै अहिले अप्नाइन्छ। त्यसले गर्दा यो पनि एउटा ठुलो समस्याको रूपमा छ र यसलाई बाइलजले चाहिँ सम्बोधन गरेको छ। अर्को एउटा हेमोफिलिया भएको व्यक्तिहरूको लागि चाहिँ यो एउटा ब्लिडिङ डिसअर्डर भएको कारणले गर्दाखेरि चाहिँ एक्सटर्नल इन्टर्नल ब्लिडिङहरू चाहिँ यसको एउटा मुख्य समस्या हो। अब यसको लागि चाहिने भनेको एन्टी हेमोफिलिक फ्याक्टर हो जुन चाहिँ हाम्रो नेपालमा अहिले कुरा गर्दाखेरि नेपाल सरकारसँग छैन। यो
यो अहिले चाहिँ नेपाल हेमोफिलिया सोसाइटी भन्ने चाहिँ एउटा एनजिओ, त्यसले चाहिँ बाहिरबाट डोनेट गराएर मगाएको एउटा एन्टी हेमोफिलिक फ्याक्टरलाई चाहिँ डिस्ट्रिब्युट गराउँछ। त्यो डिस्ट्रिब्युट भन्नाले त्यो चाहिँ व्यक्तिको शरीरमा प्रवेश गराइन्छ। त्यो शरीरमा प्रवेश गराउनको लागि चाहिँ हेल्थ वर्करहरूको सपोर्ट चाहिन्छ। अब यो चाहिँ कस्तो, यो हेमोफिलिया फेरि यति खतरनाक चिज छ, तपाईको एक्सटर्नल इन्टरनल ब्लिडिङ भयो भने त्यो रोकिँदैन। रोक्नको लागि यो एन्टी हेमोफिलिक फ्याक्टर नै चाहिन्छ। त्यसले यति धेरै मान्छेलाई पेन दिन्छ, अनि यो फ्याक्टरको अभावमा चाहिँ यति धेरै गाह्रो हुन्छ उसलाई, उसको जोइन्ट्सहरू बिग्रिने, ड्यामेज हुनेदेखि लिएर अनेक खालका चाहिँ समस्याहरू आउँछन्। र मान्छे कोही बेला चाहिँ एकदम त्यो एक्सट्रिम ब्लिडिङ छ भने मान्छे मर्न पनि सक्छ। र मरेको त्यस्तो उदाहरण पनि छ। यही कोभिडकै टाइममा पनि एकजना चाहिँ हेमोफिलिया भएको व्यक्ति चाहिँ टाइममा उपचार नपाएर मरेको केसहरू पनि हामीसँग छ, यो मिडियामा अगाडि आएको थियो। त्यसले गर्दाखेरि अर्को यो एन्टी हेमोफिलिक फ्याक्टर चाहिँ फ्री अफ कस्ट नै उपलब्ध गराउनु पर्छ भन्छ यो पोलिसी, हाम्रो पोलिसीले चाहिँ। अनि फिजिकल ब्यारियरहरू जुन हस्पिटल्सहरूमा छन्, हेल्थ इन्स्टिट्युसनहरूमा जति पनि छन् त्यस्ता हिन्डर्सहरू, तिनीहरूलाई चाहिँ सबै हटाउनुपर्छ भनेर भन्छ। अर्को चाहिँ नेसेसरी सर्भिस भनौँ न, सबै खालका चाहिँ अरू सबै खालका हेल्थसँग रिलेटेड जति पनि सर्भिसहरू छ त्यसमा चाहिँ डिसेबिलिटी भएको व्यक्तिहरूलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुराहरू। अर्को यो 2टा बेडहरू चाहिँ रिजर्भ राख्नुपर्ने, 25वटा बेडभन्दा बढी बेड भएको हस्पिटलमा, योदेखि लिएर अब थेरापेटिक सर्भिसहरू दिनुपर्ने कुराहरू, अनि रिहेबिलिटेसन सर्भिसहरू प्रोभाइड गर्ने कुराहरू, अनि यो इन्टेलेक्चुअल डिसेबिलिटी, साइकोसोसियल डिसेबिलिटी र अरू यो पुअर र हेल्पलेसहरूलाई चाहिँ गभर्मेन्टले नै सबै खालको रिहाब सर्भिसहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भन्नेदेखि लिएर तपाईँको पर्सनल एटेन्डेन्ट सर्भिसहरू जो चाहिँ व्हिल चेयरमा अथवा एकदमै जसलाई 24 घण्टा केयरटेकर चाहिन्छ उहाँहरूको लागि चाहिँ एटेन्डेन्टहरू चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ अथवा त्यसको व्यवस्थापन गर्नुपर्छ। डेली केयर सर्भिसहरू दिनुपर्छ। क्लिनिकल काउन्सिलिङहरू, रेफरल सर्भिसहरू, जेनरल काउन्सिलिङ, पीर काउन्सिलिङ, यस्ता कुराहरूलाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ एकदमै प्रष्ट रूपमा चाहिँ उल्लेख गरेको छ। अब त्यसमा त्यति भएन, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले छुट्टै आफ्ना पोलिसीहरू पनि बनाएको छ। जस्तो नेसनल हेल्थ पोलिसी हामीले हेऱ्यौँ भने युनिभर्सल हेल्थ कभरेजको कुराहरू गरेको छ, इजी एक्सेसको कुरा गरेको छ, स्पेसलाइज सर्भिसमा इजी एक्सेसको कुरा गरेको छ, जुन चाहिँ यो अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ सबैभन्दा बढी यो बुँदा चाहिँ सबभन्दा बढी आकर्षित हुन्छ हैन। अनि अर्को मनिषजी 3-4 मिनेट मात्रै बाँकी छ है तपाईको। अब यो अरू चाहिँ मैले स्किप गरेँ त्यसो भएदेखि हैन। यो मैले मेन कुराहरू बाइलजको कुराहरू त गरेँ हैन। अब यो अर्को चाहिँ नेसनल गाइडलाइन फर डिसेबिलिटी इन्क्लुसिभ हेल्थ सर्भिस 2019 भन्ने पनि छ। यसमा पनि धेरै कुराहरू चाहिँ उल्लेख गरिएको छ। अब अलिकति म त्यसो भएदेखि यो ग्राउन्ड रियालिटी कस्तो छ भन्ने कुरातिर जान्छु। अब एउटा त यो इग्नोरेन्स एकदमै देखिन्छ हैन, यति धेरै पोलिसीहरू भए पनि। अब इन्फ्रास्ट्रक्चरल लेभलमा कुरा गर्ने हो भने हामीले एउटा यो रिसर्च गरेका थियौँ। यसमा यसो हेर्दाखेरि चाहिँ 98% पब्लिक इन्फ्रास्ट्रक्चरहरू चाहिँ इनएक्सेसेबल छन्, 2% पार्सियल्ली एक्सेसेबल छन् र एक्सेसेबल इन्फ्रास्ट्रक्चरको रेसियो चाहिँ 0 छ भनेर हामीले त्यो रिपोर्ट पनि हामीले पब्लिस गरेका छौँ। अब इन्फ्रास्ट्रक्चरको लेभल यस्तै छ। स्टिग्मा भन्ने बित्तिकै तपाईँको बढी तपाईँको हेल्थसँग रिलेटेड भनेपछि साइकोसोसियल डिसेबिलिटीसँग अलिक बढी धेरै स्टिग्मा जोडिएर आउँछ। अनि भाइलेन्स र क्राइमहरू छन्, जस्तो तपाईँको बौद्धिक अपाङ्गता भएको बालिका महिलाहरूलाई चाहिँ रेप हुने, अनि उनीहरूलाई चाहिँ त्यो रेपबाट चाहिँ प्रेग्नेन्सीको कन्डिसनसम्म पुग्नु नपरोस् भनेर चाहिँ उहाँहरूलाई स्टेरिलाइज गर्ने हैन। अब त्यो गर्भ नरहने खालको चाहिँ शरीरमा चाहिँ त्यो वातावरण बनाइदिने, त्यो खालको क्राइमहरू पनि भित्रभित्र चाहिँ हुने गरेको छ। अब यसमा धेरै रिजनहरू धेरै छन् हैन, यो खालि मैले सर्टकटमा अलिकति भने मात्रै हो। प्रब्लम्सहरू तिनै हुन्, एभाइलेबिलिटी छैन हैन, मेडिसिन, थेरापीहरू, काउन्सिलिङ, रेफरल, यो लोकल लेभलमा कहीँ पनि यो कुराहरू एभाइलेबल छैन। ह्युमन रिसोर्सहरू छैनन्, जस्तो थेरापिस्ट, स्पेसलिस्ट, काउन्सिलरहरू छैनन्। अब ट्रान्सपोर्ट इनएक्सेसेबल, वास फेसिलिटिजहरू चाहिँ एक्सेसेबल छैनन्। कम्युनिकेसन सिस्टमका कुराहरू, जस्तो बहिरा व्यक्ति चाहिँ सर्भिस लिन गयो भने कसरी सर्भिस दिन्छ त हस्पिटलले भन्ने कुराहरूको हस्पिटलसँग कुनै व्यवस्थापन छैन हैन। मेट्रो सेन्ट्रिक स्पेसलाइज सर्भिसहरू सबै सहर केन्द्रितहरू छन् हैन। अनि अर्को एउटा कस्ट मूल्य चाहिँ एउटा ठुलो चुनौतीको रूपमा आएको छ, खास गरेर अब निजी अस्पतालहरूमा जानुपर्ने हुन्छ बाध्यतावश।
अपाङ्गता भएको व्यक्तिहरूले। अनि एसिस्टिभ डिभाइसेसको कुरा त अघि मैले गरिहालेँ। अब जुन आजको मुख्य कुरा छ पेन एन्ड पेरिल भन्ने, यसमा चाहिँ हामीले यसो सरसर्ती हेर्दाखेरि चाहिँ मुख्य रूपमा केही कुराहरू पाउँछौँ। जस्तो यी सबै कुराले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई कसरी फरक पारेको छ, कसरी प्रभाव पारेको छ भन्दाखेरि एउटा चाहिँ लङ एन्ड एक्सट्रिम पेनको शिकार हुनुहुन्छ, बेड सोरहरू एकदम धेरै छ, प्रेसर सोरहरू एकदम स्पाइनल कर्ड इन्जुरी भएको, युरिन इन्फेक्सन, स्वेलिङ, बेड सोर, प्रेसर सोर, यो हेमोफिलिया भएको व्यक्ति र यो स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिको कमन प्रब्लमहरू हो। यसमा खालि सिभियरिटीको तलमाथि होला तर प्रब्लम चाहिँ कमन हो। अर्को मसलहरू ड्यामेज हुने, जोइन्ट्सहरू अर्ग्यानहरू ड्यामेज हुने, यो भनेको चाहिँ टाइममा एन्टी हेमोफिलिक फ्याक्टर पाएन भने चाहिँ हेमोफिलिया भएका व्यक्तिहरूले चाहिँ यो समस्या चाहिँ झेल्नुपर्ने हुन्छ हैन। एक्स्ट्रा हेल्थ कम्प्लिकेसनहरू जस्तो ग्यास्ट्राइटिस हुने, हेडेक, स्टमक पेन, ब्लड प्रेसर, सुगर, अब यिनीहरू थपिएर आउने भएपछि अर्को चाहिँ अब पेनहरू कम गर्नको लागि जुन साइड इफेक्ट के अरे एक्स्ट्रा डोजेज लिनुपर्ने हुन्छ मेडिसिनको अथवा एकदम रेगुलर लिइराख्नुपर्ने हुन्छ, त्यसले एक्स्ट्रा डोजको कारणले गर्दाखेरि साइड इफेक्टहरू हुने, अननेसेसरी कम्प्रोमाइज गर्नुपर्ने हैन, सिभियरिटी बढ्दै जाने, अन्तिममा चाहिँ मान्छे चाहिँ अब एक्टिभ लाइफमा बाँचिराखेको मान्छे पनि बेडमा गएर सुत्नुपर्नेदेखि लिएर फाइनली मृत्यु हुनेसम्मको स्थितिहरू चाहिँ देखिन्छ हैन। अब लास्टको केही स्लाइडहरू मात्रै छ मसँग, म 1-2 मिनट बढी भयो भने माफ गर्नु होला है। एउटा यसमा के देखिन्छ भने यो कोभिडको टाइमलाई अलिकति हेर्दाखेरि अब कुरा त तिनै हुन् हैन। कोभिडको टाइमलाई चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने हामीले एउटा यो ऱ्यापिड एसेसमेन्ट गरेका थियौँ, त्यसको 3टा इम्पोर्टेन्ट पोइन्ट छ यो हेल्थसँग जोडिएको, त्यसलाई चाहिँ मैले यहाँ सेयर गर्न चाहेको हो। यसमा चाहिँ के भन्छ भने हेल्थ सर्भिस अर मेडिसिन अफ 45.12% हेज बिन इन्टरप्टेड भनेको छ क्या। 45 हामीले जति स्याम्पलमा गरेका थियौँ 400-450 जनाको स्याम्पलमा गर्दाखेरि चाहिँ 45.12% को चाहिँ मेडिसिन भनौँ न, मेडिसिन र उनीहरूले पाइराखेको रेगुलर सर्भिस चाहिँ इन्टरप्ट भएको थियो क्या, भएको छ अझै पनि, त्यो चाहिँ अब रेगुलेट हुन सकेको छैन हैन, किनभने त्यसमा सरकारले कुनै स्पेसल केही गरेकै छैन, त्यो एउटा कुरा छ। अर्को चाहिँ 35.97%ले चाहिँ कुनै सर्भिस चाहिँ एडिक्वेटली नपाएको भनेर भनेको छ। त्यस्तै अब रिलिफको कुरा गर्दाखेरि रिलिफ पनि कतिपय यो स्वास्थ्यसँगै जोडिएको कुराहरू भएको भएर 60.34%ले चाहिँ रिलिफ जरुरी भएका व्यक्ति, त्यसमध्ये 45ले पाएको कन्फर्म गरे, तर 54ले चाहिँ उनीहरूले अझै त्यसमा एक्सेस नपाएको। अब नपाउनेहरू को हुन् त भनेर हेर्दाखेरि चाहिँ तपाईँको 62% चाहिँ त्यो रातो कार्ड र निलो कार्ड पाउनेहरू देखिएका छन् क्या। भनेपछि त्यो द मोर सिभियरिटी हैन, अनि जति सिभियरिटी बढ्दै जान्छ त्यति चाहिँ रिलिफदेखि लिएर अरू सर्भिसहरूमा पनि एक्सेस चाहिँ कम हुने कुरा चाहिँ एकदम प्रष्ट रूपमा देखिन्छ। त्यस्तै अब साइकोसोसल सपोर्ट इमिडिएट 7.5%लाई चाहिएको भनेर पनि आएको छ। त्यस्तै 45%हरू चाहिँ हाइजिन मेटेरियलहरू चाहिँ नपाएर एकदम गाह्रो अवस्थामा परेको त्यतिखेर चाहिँ देखिएको थियो, जसमा चाहिँ यो अब क्याथेटर, ट्युब, मास्क, सेनिटाइजर, युरिन ब्याग, डाइपरहरू, यो सिआइसी पाइपदेखि लिएर अनेक खालका कुराहरू जुन स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूलाई चाहिन्छ, त्यो नपाएर उहाँहरूको लाइफ चाहिँ असाध्यै पीडादायी भएको कुरा चाहिँ त्यसमा आएको छ। अब अलिकति सोल्युसनको पाटोमा हेर्दाखेरि अब डेफिनेटली ट्रेन ह्युमन रिसोर्स एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हो, जसलाई चाहिँ लोकल लेभलसम्म लानुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। त्यसको लागि पोलिसीले पनि हामीलाई गाइड गरेको छ, पोलिसीले यो कुरालाई नगर भन्दैन, इन्करेज नै गरेको छ हैन। अर्को भनेको अब साइकोसोसल काउन्सिलिङलाई चाहिँ अलिकति व्यापक बनाउनु पर्ने देखिन्छ यसमा। अब यो भनेको साइकोसोसल डिसेबिलिटी बढ्न नदिन पनि एउटा यसले काम गर्छ भने, अर्को भनेको साइकोसोसल डिसेबिलिटी अलरेडी भइराखेको व्यक्तिहरूलाई पनि यसले चाहिँ काम गर्ने हुन्छ। अर्को यो एसिस्टिभ डिभाइसेसको कुरा एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ लोकल लेभलमा लानु पर्यो। यसका चाहिँ सरकारले सर्टेन आउटलेटहरूबाट चाहिँ रेगुलर रूपमा चाहिँ एसिस्टिभ डिभाइसेसहरू चाहिँ डिस्ट्रिब्युट गर्ने चाहिँ प्रोभिजनहरू मिलाउनु पर्छ भन्ने कुराहरू छन्। अर्को स्पेसलाइज सर्भिसलाई चाहिँ अब एकदम मेट्रोसेन्ट्रिक मात्रै गर्नु भएन, यसलाई चाहिँ अलिकति डिस्ट्रिक्ट लेभलसम्म चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ भन्ने कुराहरू, जस्तो सर्जरीको कुरा, डायग्नोसिसको कुरा, स्पेसल ट्रिटमेन्टको कुरा, स्पेसल केयर युनिटहरू बनाउने कुराहरू, यस्तो कुराहरूलाई चाहिँ अलिकति डिस्ट्रिक्ट लेभलसम्म लानुपर्ने।
अर्को फाइनेन्सियल सपोर्ट, खास गरेर पोभर्टीलाई चाहिँ हामीले एड्रेस गर्नको लागि फाइनेन्सियल सपोर्ट चाहिँ एकदम धेरै देखिन्छ। अहिले हाम्रो साथीहरूले सेयर गर्दाखेरि यो कुरा बताउनुहुन्छ, काठमाडौँमा बस्ने साथीहरूको अवस्था कस्तो छ, जुम्लामा बस्नेहरूको कस्तो छ भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ होला यो विषयमा होइन। अर्को स्पेसल प्रोभिजनको कुरा गर्दाखेरि चाहिँ अब रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड इस्युमा चाहिँ खास गरेर महिलाहरूको विषयमा चाहिँ हामीले स्पेसल प्रोभिजनहरू चाहिँ गर्न सक्छौँ। र अर्को डाटा एकदम इम्पोर्टेन्ट छ। एक्सेसिबिलिटीको कुरा मैले अघि पनि गरेँ होइन। एक्सेसिबिलिटीलाई खास गरेर हामीले कम्युनिकेसन, हेल्थ रिलेटेड इन्फर्मेसन, इन्फ्रास्ट्रक्चर, इन्टेरियर फेसिलिटी र भनौँ न वाससँग पनि हामीले जोड्न सक्छौँ। अर्को अब यो हेल्थ र हाइजिन रिलेटेड मेटेरियल्सहरू जस्तो अघि पनि मैले भनेको थिएँ, यो क्याथेटर, डाइपर, सेनिटरी प्याड, सिआइसी पाइप, जेली, यस्ता धेरै खालका हेल्थ रिलेटेड मेटेरियलहरू छन् जुन चाहिँ हाम्रो साथीहरूले एकदम रेगुलर बेसिसमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसको एभाइलेबिलिटीलाई चाहिँ एकदमै व्यापक बनाउनु पर्ने चाहिँ देखिन्छ। हुन्छ, मैले चाहिँ अब मेरो एकदम हतारमा गर्नु पर्यो होइन, त्यसको लागि चाहिँ यहाँहरूसँग क्षमा चाहन्छु। फेरि पनि नमस्कार, म देवी आचार्य, म चाहिँ नेपाल स्पाइनल कर्ड इन्जुरी स्पोर्ट्स एसोसिएसनको उपाध्यक्ष। म पनि आफू स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति हो। विगत 17 वर्ष अगाडि म जीव दुर्घटनामा परेर स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति हो र आज हाम्रो मार्टिन चौतारीले यो अवसर दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मार्टिन चौतारीलाई र आबद्ध अरू संस्थालाई पनि। र मैले चाहिँ अब यो जुन कोभिडको बेलामा अपाङ्गता भएका व्यक्तिहरूले जुन स्वास्थ्य तथा सरसफाइमा भोगेका समस्याहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिभित्र पनि एउटा स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिले कस्तो खालको समस्या भोगिरहेको छ भन्ने कुरालाई चाहिँ मैले मेन टपिकको रूपमा लिएर आएको छु र म चाहिँ मेरो आफ्नो प्रस्तुतितिर लाग्छु। र जुन कोभिड-19 को महामारीमा जुन स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू जब एउटा स्पाइनल कर्ड इन्जुरी जब हुन्छ विभिन्न कारणबाट, त्यो स्वयं आफू त जुन लेभलबाट इन्जुर्ड हुन्छ त्यो लेभलको लोवर पार्ट चाहिँ मोटर पावर, सेन्सरी पावर, कुनै पनि उसको सेन्सेसनहरू हुँदैन र ऊ आफू चाहिँ सधैँभरि एउटा स्पाइनल इन्जुरी भइसकेपछि त्यो जीवनभर नै उसले औषधि सेवनहरू गर्न पर्ने र अरू अन्य सामग्रीहरू प्रयोग गर्न पर्ने हुन्छ भने अब यो कोभिडको बेलामा चाहिँ त्यो स्पाइनल कर्ड इन्जुरी भइसकेपछि उनीहरूले दैनिक रूपमा प्रयोग गर्ने सामग्रीहरू जस्तै आफ्नो दिशा पिसाब व्यवस्थापनको लागि प्रयोग गर्ने सिआइसी पाइप, फोली क्याथेटर, सिलिकन क्याथेटर, कन्डम क्याथेटर, युरो ब्याग, जेली, पन्जा, डाइपर लगायतका सामग्रीहरू जुन दैनिक रूपमा प्रयोग गर्न पर्ने हुन्छ हामीले दिशा पिसाब व्यवस्थापनको लागि 2-2 घण्टामा, 3-3 घण्टामा, 1.5 घण्टामा, त्यो सामग्रीहरू काठमाडौँमा बस्ने स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई पनि एकदमै धेरै गाह्रो भएको छ। किनभने जुन हामीले पहिला प्रयोग गरिरहेको सामानमा एकदमै महँगो भएर आएको छ अहिले बजारमा। एक त त्यो हामीले चाहेको बेलामा पाउन सकिरहेको छैन भने अर्को कुरा महँगो भएर आएको छ र त्यो जुन सरसफाइ दैनिक रूपमा गर्नुपर्ने सरसफाइहरू हामीले नियमित रूपमा गर्न नपाउँदा त्योबाट हुने सङ्क्रमणहरूबाट हामी जहिले पनि गुज्रेर, जस्तै पिसाब इन्फेक्सन, जस्तै बेड सोर, प्रेसर सोरहरू हुने गरेको छ। काठमाडौँकै कुरा गर्दा पनि कति धेरै व्यक्तिहरू प्रेसर सोर भएर त्यो जुन सरसफाइका सामग्रीहरू अनि खानपानको राम्रो व्यवस्था नभएको कारणले प्रेसर सोर भएको, बेड सोर भएको चाहिँ एकदमै धेरै हामीसँग त्यसको जानकारी छ। भने अझै मैले अस्ति भर्खरै एउटा सानो अध्ययन गर्ने मौका पाएको थिएँ। त्यो बेलामा त झन् ताप्लेजुङ, रोल्पाको स्पाइनल कर्ड इन्जुरीको बारेमा बुझ्दाखेरि त त्यो ठाउँमा त जुन यो कोभिड-19 पछिको अवस्था त यति विकराल अवस्था छ कि एउटा सिआइसी पाइप, एउटा दिनमा 1 घण्टामा पिसाब निकाल्न पर्ने सिआइसी पाइप, टोयलेट गर्दा लगाउने इजी ब्याग नभएको कारणले मेरो 1 हप्तासम्म पनि टोयलेट हुन सकेको छैन र युरिन जुन सिआइसी पाइप चाहिँ मैले 1 हप्तादेखि प्रयोग गरेको छु, 7 महिनादेखि प्रयोग गरेको छु, 6 महिनादेखि प्रयोग गरेको छु र मलाई चाहिँ मेरो बेड सोर भएको छ, बेड सोर पनि ठुलो हुँदै गएको छ भनेर उहाँ चाहिँ अब म मर्छु भन्ने चाहिँ एउटा केस छ, ताप्लेजुङको केस। र रोल्पाको पनि त्यस्तै सहायक सामग्री र स्वास्थ्य सामग्री नपाउँदाखेरि उसको पनि एकदम दयनीय अवस्था छ, एकदमै गाह्रो छ एउटै पाइपले गर्दाखेरि भने। र नियमित औषधि उपचार गर्न पर्ने छ। अन्य रोगले पनि त्यो स्पाइनल इन्जुरी भएको व्यक्तिलाई एकदमै छिटो ऊ चाहिँ अरू दीर्घ रोगको पनि शिकार भइरहेको हुन्छ र त्यसको लागि नियमित जाँच गर्न जान पर्ने हुन्छ। त्यो चाहिँ अस्पतालसम्म जाने
अहिले चाहिँ उसको अस्पतालसम्म जान नसकेको अवस्थाले गर्दाखेरि उसको थप समस्याहरू भोगिरहेको छ। सुगर भएका मान्छेको सुगरहरू बढेर एकदमै धेरै सुगर भएर फेन्ट हुने जस्ता कुराहरू, किडनी खराब भएको पनि अहिले भर्खरै एकजना दाइको किडनी खराब भएको पनि हामीले समाचारमा आएको छ। हाम्रो यही कोभिड भित्रको कारणमा उहाँलाई कोरोना पनि भएको छ, एउटा स्पाइन इन्जुरी भएको व्यक्तिलाई, र उहाँको दुईटै किडनीमा चाहिँ समस्या आएको भनेर चाहिँ हामीलाई एकदमै जानकारी आएको छ। भने र यस्तो यिनी यो कुराहरू चाहिँ काठमाडौँकाले पनि काठमाडौँ यो बजारमा बस्नेले पनि धेरै फेस गरिरहेको अवस्था छ। एकदमै त्यो महँगीको कारणले, आर्थिक अभावको कारणले र त्यो आर्थिक अभाव आर्थिक अभाव भएपछि काम नभएपछि त महँगो हुने नै भयो। अब अफोर्ड गर्न सकेन भने बजारमा पनि एउटा डाइपर डेली युज गर्ने एउटा ग्लोभ्सलाई 335मा किनिन्थ्यो भने अहिले 1100 रुपियाँमा किन्न पर्ने बाध्यता छ। तर त्यो किन्न सक्ने अवस्थै छैन। पैसा भएको मान्छेले, आफूले किन्छु भन्ने मान्छेले पनि किन्न सक्ने अवस्था छैन भने। र अर्को समस्या चाहिँ एकदमै धेरै एउटा सहरी भेगमा पनि र अब जुन हाम्रो विकट क्षेत्रको पनि स्पाइनल इन्जुरी भएको व्यक्तिको एउटा समस्या, अर्को समस्या चाहिँ कस्तो खालको छ भने जस्तै हामीलाई यदि कोरोना लाग्यो भने क्वारेन्टिन वा आइसोलेसन केन्द्रहरूमा हामी बस्नुपर्ने हुन्छ भन्ने कुराले चाहिँ हामी दैनिक रूपमा एकदमै धेरै समस्या, एकदमै धेरै मानसिक तनावमा बाँचिरहेको अवस्था छ। स्टार्टिङबाटै अहिले 7 महिना भयो म एउटा काठमाडौँमा एक्लै बस्छु, मैले सहयोगी प्रयोग गरेर। र म पनि सुरुको अवस्थामा मैले सहयोगी पनि आउन मानेन र मैले पनि सहयोगीलाई बोलाउन चाहिन। त्यसपछि म यति मानसिक तनावमा भयो कि यदि मलाई कोरोना लागिहाल्यो भने मैले सहयोगी बिना ती क्वारेन्टिनहरू, ती आइसोलेसन हाउसहरूमा मेरो एक्सेसको त्यहाँ केही पनि हुँदैन, म कसरी सस्टेन हुन्छु त भनेर म डेली एकदम फ्रस्ट्रेसनै भएँ म। र मैले त चाँडै म बाहिर निस्किन मौका पाएँ, किनभने म मेरा सिनियर मुभमेन्टका दिदीहरूसँग सेयर गरिसकेपछि दिदीहरूले चाहिँ तिमी नआत्तियो, तिमीलाई त्यस्तो भइहाल्यो भने हामीहरूले सहयोग गर्छौँ तिमीलाई आएर भनेपछि अनि म चाहिँ बिस्तारै त्योबाट बाहिर निस्केँ। तर यो समस्याहरू जिल्लाका साथीहरूसँग पनि यो समस्या छ र काठमाडौँमै भएका स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको पनि एकदमै मानसिक तनावबाट डिप्रेसनमा गएको समाज छ। धेरै कारणले, यो आर्थिक समस्याको कारणले पनि र आइसोलेसन क्वारेन्टिनहरू अपाङ्ग मैत्री नभएको कारणले पनि एकदमै धेरै उहाँहरू चाहिँ मानसिक तनावमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ भने। र जुन परिवारले यो स्पाइनल इन्जुरी भएका व्यक्ति, पूर्ण अति अशक्त भएका व्यक्तिहरूलाई परिवारले हेर्ने एउटा दृष्टिकोण कस्तो छ भने हिजोका दिनमा पनि स्पाइनल कर्ड इन्जुरी भइसकेपछि बिस्तारामा काठमाडौँमा त हामीहरू हुलचेयरमा बसेर यताउता गर्न थोरै भए पनि एक्सेसको कारणले हामी सक्छौँ। ताप्लेजुङ जुम्लाको हकमा चाहिँ एउटा स्पाइनल इन्जुरी भएको व्यक्तिहरू एउटा दैलो बाहिरसम्म पनि ढोकाबाट बाहिर निस्किन नसक्ने अवस्था छ भने ऊ बेडको बेड, बिस्ताराको बिस्तारा झरे पनि बिस्ताराको साइडमा हुलचेयरमा झर्ने अवस्था छ। त्यो दैनिक रूपमा पहिल्यैदेखि स्याहार्दै आइराख्नु भएको परिवारले र अहिले कोभिडको कारणले उहाँहरूको आफ्नो कामहरू पनि छैन, कामहरू पनि पाइरहेको छैन, आर्थिक अभाव छ घरमा भने एउटा बिस्तारामा सुतिरहेछ एउटा अपाङ्गता भएको व्यक्ति। त्यो कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ कस्तो भयो भने यो यस्तो धेरै ठुलो समस्या त मैले भोग्दै आइरहेको छु, एउटा लडिरहेको छ मेरो छोरा, मेरो भाइ, मेरो बुढा भने यो कोभिड आएर हामीलाई लगे पनि आनन्द हुन्थ्यो भनेर पनि उहाँहरूले केयरलेस गरेको चाहिँ हामीसँग त्यो चाहिँ हामी फोन सम्पर्कमा हामी काउन्सिलिङहरू गर्दाखेरि त्यस्तो समस्याहरू धेरै व्यक्तिहरू जुन विकट ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो कुराहरू गर्नुहुन्छ हामीलाई। र उहाँले त्यति वास्ता आफूलाई पनि गर्नुहुन्न र स्पाइनल कर्ड इन्जुरी भएका व्यक्ति जो बिस्तरामा सुतिरहेको छ त्यसलाई पनि एकदमै व्यवस्था गरेको पनि हामीले देखेका छौँ भने। जुन र राहत सामग्रीको रूपमा जति पनि बाँडिरहेको थियो स्टार्टिङमा वडाबाट, र त्यो वडाहरूमा पनि धेरै कुराहरू यो अपाङ्गताको बारेमा जानकारी नभएर हुनसक्छ। खाद्यान्नका कुराहरू पनि कुनै पनि अपाङ्गता भएको व्यक्तिलाई केही स्थानीय तहमा चाहिँ तपाईँको परिवारसँग बस्नुहुन्छ अथवा अपाङ्गता भएका व्यक्तिलाई होइन यो, तपाईँ जस्तो व्यक्तिलाई होइन यो भन्ने समेत कुराहरू हामीसँग आएको थियो। त्यतिखेर मैले सेयर पनि गरेको थिएँ हाम्रो सिनियर दाइ दिदीहरूसँग। हो त्यस्ता कुराहरू भएर उहाँहरू एउटा थोरै राहत सामग्रीबाट पनि वञ्चित भएको अवस्था। अब राहत सामग्रीमा अपाङ्गता भएका व्यक्तिहरूलाई स्पाइनल इन्जुरीलाई चाहिने दैनिक रूपमा खानाभन्दा महत्त्वपूर्ण कुरा हामीलाई CIC पाइप, छेली, क्याथेटर, डाइपर हो। त्यो कुरालाई चाहिँ
उहाँहरूलाई जानकारी नभएर अथवा व्यवस्था गरेर चाहिँ त्यो पनि उहाँहरूले प्रदान गर्नु पाउनु नसकेको अवस्था थियो। त्यसले पनि एकदमै धेरै समस्याहरू झेल्दै आउनुभयो भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ धेरै ठाउँबाट काठमाडौँ लगायतका अरू अन्य जिल्लाबाट चाहिँ सहायक सामग्रीहरू यो लकडाउनको 7 महिनाको अन्तरालमा धेरै सहायक सामग्रीहरू बिग्रिने भाँचिने र अर्को अन्य सहायक सामग्री आफूसँग नहुने नभएको कारणले गर्दा एकदमै गाह्रो, एकदमै आफ्नो बिस्तारामै दिसा पिसाब गर्नुपर्ने, बिस्तारामै सबै चिज गर्नुपर्ने हुँदा उहाँहरू अझ बढी सङ्क्रमित हुनुभयो, अझ बढी थप समस्याहरू भोग्दै आउनुभयो र परिवारले अझ धेरै उहाँहरूलाई हेला गर्ने चाहिँ अवस्था चाहिँ क्रिएट भएको छ। सहायक सामग्रीको कारणले पनि एकदमै धेरै समस्याहरू भोग्नुभयो, मेन्टल्ली पनि फिजिकल्ली पनि। र यिनी यो वडा यो जुन छ नि स्थानीय तहहरूमा उहाँहरूले चाहिँ स्पाइनल इन्जुरी भएका व्यक्ति एउटा अति अशक्तपूर्ण व्यक्तिले कस्तो कुराहरू भोगिरहेका छन्, कस्तो समस्या गरिरहेका छन् भन्ने कुरा पनि उहाँहरूलाई जानकारी पनि छैन। र एउटा सिभियर अपाङ्गता भएको व्यक्ति, त्यो घरको परिवार एउटा सिभियरिटी नै हुन्छ, त्यो परिवार पनि एकदमै पीडित हुन्छ। एउटा बिस्तरामा सुतिराख्ने अपाङ्गता भएको घरको व्यक्ति परिवार त्यो पनि एकदमै पीडित हुन्छ। तिनीहरूलाई चाहिँ यो जुन स्थानीय तहमा जुन हटलाइन सेवाहरू नहुनाले पनि उहाँहरूले अप्ठ्यारो पर्दा, गाह्रो साह्रो पर्दा उहाँले फोन गरेर आफ्नो बिरामी अस्पतालसम्म लाने कन्डिसन पनि रहेन त्यतिखेर। र यदि कथा नजिकको अस्पताल अथवा कुनै स्वास्थ्य चौकीमा जाँदा पनि स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको समस्याहरू नथाहा पाउने उहाँहरूले। र उहाँ जुन हाम्रो त सेन्सेसन हुँदैन, अनि उहाँहरूले पहिले हामीलाई सेन्सेसनको बारेमा सोध्ने, यहाँ थाहा हुन्छ, यो हुन्छ, पिसाब पोल्छ, यो गर्छ, घाउ दुख्छ, यत्रो बेडसोर भएर अस्पताल गयो भने तपाईँको घाउ कतिको दुख्छ, के हुन्छ, कसो हुन्छ भनेर डक्टरहरूले सोध्नुहुन्छ। त्यो कारणले पनि उहाँले आफूले पाउनुपर्ने नियमित उपचारहरूबाट वञ्चित भइरहेको अवस्था भने नीति नियम जति पनि निर्देशिकाहरू बनेका छन् यो कोभिडकै लागि पनि तिनीहरू पनि कार्यान्वयन नभएको कारणले पनि अपाङ्गता भएको व्यक्ति त्यसमा पनि सिभिरिटीले चाहिँ यो समस्या भोगिरहेको हुनुहुन्छ भने मैले यी समस्याहरू त यो त मैले एकदमै थोरै समस्या लिएर आएको हो, किनभने समयको कारणले गर्दा हामीसँग धेरै समस्या छ दैनिक रूपमा हामीले एकदमै फेस गर्नुपर्ने। र त्यसका केही उपायहरू मैले अलिकति उपायहरू भन्नाले सल्युसनहरू यहाँ ल्याएको छु। त्यसमा चाहिँ यी समस्याहरूलाई यो कोभिड-19 भित्रै सम्बोधन गर्नका लागि, यसलाई केही समस्यालाई समाधान गर्नका लागि स्थानीय तह वडाहरूले चाहिँ आफ्नो वडामा एउटा स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू कति छन्, तर कुन अवस्थामा छन्, के छ अवस्था, कस्तो के गर्नुपर्छ, फर्स्ट एडको के हो त फर्स्ट एड। जस्तै अन्य व्यक्तिलाई दाल चामल पहिलो प्राथमिकता हो भने स्पाइनल इन्जुरी भएका व्यक्तिको पहिलो प्राथमिकता के हो त भनेर बुझेर त्यो अनुसार उनीहरूको आवश्यकता पहिचान गरेर जुन खाद्यान्न प्याकेजहरू बनाइरहेको हुन्छ वडाहरूले, त्यसमा चाहिँ स्पाइनल इन्जुरी भएका व्यक्तिका स्वास्थ्य सामग्रीका, सहायक सामग्रीका, औषधिहरू, जुन मनोसामाजिक परामर्शहरू, दौतरी परामर्श, जुन उस्तै साथीहरूबाट कुरा गर्दा नि कति धेरै कुराहरू हामीले सिकिन्छ जानिन्छ होइन, त्यस्ता कुराहरूको व्यवस्था गर्ने, त्यो कुराहरूलाई तुरुन्तै लागू गरे भने पनि यी समस्याबाट चाहिँ अलिकति रिलिफ हुँदै जाने सम्भावना चाहिँ देखिन्छ। र सरकारले कार्यक्रमहरू बजेटहरू चाहिँ यही कोभिडको बेलामा पनि स्पाइनल इन्जुरी भएका व्यक्तिहरूलाई छुनी गरी उनीहरूको आवश्यकताहरू बुझेर चाहिँ बजेटहरू बनाउने, कार्यान्वयन गर्ने जस्ता कुराहरू र स्वास्थ्य सम्बन्धी परामर्श, नियमित जाँच गर्नलाई जुन व्यक्तिहरूलाई नियमित महिनामा चेकअप गर्नुपर्ने हुन्छ, 3 महिनामा गर्नुपर्ने हुन्छ, कसैलाई त 10-15 दिनमै चेकअप गर्नुपर्ने हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई अस्पतालसम्म जानलाई सबै स्थानीय तहमा जुन मुगुमा पनि हाम्रो ताप्लेजुङका स्पाइनल इन्जुरी भएकालाई पनि रोल्पामा भएकालाई पनि अस्पतालसम्म जान सक्ने वातावरण बनाउने र त्यहाँसम्म जाने वातावरण बनाउन सकेन, यदि लान सक्ने अवस्था छैन भने पनि होम सर्भिसको अवस्था एउटा अन्य व्यक्तिहरू त स्वास्थ्य कर्मीहरू घरसम्म आएर उहाँका ल्याब टेस्टका कुराहरू, उहाँलाई उपचारका कुराहरू घरमै आएर पनि दिन सकिन्छ। हो त्यो कुराको व्यवस्था इमिडिएट गऱ्यो भने पनि त्यो समस्याबाट बाहिर आउन सकिन्छ जस्तो लाग्छ। र इमर्जेन्सी बिरामी भयो भने जुन जहाँ पनि भएका व्यक्तिहरू काठमाडौँ अथवा अन्य जिल्लाहरूमा इमर्जेन्सी बिरामी हुने बित्तिकै
कुनै ठाउँमा कल गर्ने बित्तिकै ओडामा कल गर्ने बित्तिकै हामीले एम्बुलेन्सको व्यवस्था भयो भने हामी त्यो मानसिक तनावबाट पनि मुक्त हुने थियौँ। किनभने हामी बिरामी भयो भने कसरी अस्पतालसम्म पुग्ने भन्ने कुराले हामीलाई चाहिँ दिनदिनै हामीलाई त्यो त्यो मानसिक तनावमा चाहिँ हामी बाँचिरहेका छौँ। म पनि त्यही अवस्थामा छु भने अर्को मेरो स्पाइनल इन्जुरी भएको व्यक्तिहरू पनि त्यही अवस्थामा बाँचेको छ। काठमाडौँमै बस्ने व्यक्तिहरू आफैले औषधि गरेर उपचार गर्न सक्ने व्यक्तिहरूको पनि कन्डिसन त्यही नै छ। र जुन परिवार स्वास्थ्य कर्मीहरूले बुझ्नु भएको छैन, जस्तै सहयोगीहरूलाई पनि त्यति राम्रोसँग कसरी टेक केयर गर्ने, त्यहाँ जान हुन्न, डर लाग्छ, सर्छ अपाङ्गबाट हामीलाई भनेर सहयोगीहरू पनि नआउने, परिवारले पनि व्यवस्था गर्ने हो। यो स्वास्थ्य कर्मीहरूलाई पनि जानकारी नहुने, यी व्यक्तिहरूका लागि पनि तालिमको व्यवस्था, एउटा सहयोगीहरूलाई तालिम दिने, उनीहरूलाई सुरक्षित कसरी हुने भन्ने कुराको पनि केही सुनिश्चितता गर्ने र त्यस्ता खालको परिवारलाई पनि काउन्सिलिङहरू गर्ने। किनभने उहाँहरू आर्थिक रूपमा पनि उहाँहरूलाई धेरै कुराको टर्चरको कारणले पनि त्यही अपाङ्गता भएको व्यक्तिले भोगिरहेको हुन्छ। जो घरमा बिस्तारामा रात दिन 24 घण्टा सुतिरहेको हुन्छ, घरका परिवारको सबैको रिस पोख्ने ठाउँ त्यही हुन्छ। किनभने उसले त केही गर्न सक्दैन। हो त्यो कुरालाई पनि मिनिमाइज गर्नलाई गभर्मेन्टको तहबाट केही हदसम्म उनीहरूलाई सहुलियत दियो भने चाहिँ त्यो कुराबाट पनि त्यो समस्याबाट पनि बाहिर हुन्छ र स्वास्थ्य कर्मीलाई पनि तालिमहरू दिनुपर्छ भन्ने लाग्छ। र अपाङ्गता भएका व्यक्तिहरूले खोलेका सङ्घ संस्थाहरू छन् सबै लोकल लेभलमा, ती सङ्घ संस्थाहरूसँग छलफल गर्ने, हाम्रो अपाङ्गता सम्बन्धी विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर आफ्नो ठाउँमा कस्तो खालको समस्याहरू भोगिरहेका छन्, कस्तो कार्यक्रमहरू बनाउने, कसरी यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुराको छलफल गर्ने भने पक्कै पनि एकदमै छिटो निष्कर्ष निस्किन्छ र त्यो निष्कर्षबाट चाहिँ त्यो व्यक्तिले चाहिँ एकदमै छिटो त्यो समस्याको समाधान हुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ स्पाइनल के अरे सहायक सामग्रीहरू, व्हिल चेयरबाट जति पनि वञ्चित हुन्छ, व्हिल चेयर नयाँ व्हिल चेयर चाहिँ नयाँ मर्मत गर्न मिल्नेलाई मर्मत गर्ने खालको मर्मत सेन्टरहरू चाहिँ जुन वडामा स्थानीय तहमा अथवा घरमै गएर सर्भिस दिने पनि हो, त्यस्तो खालको व्यवस्था गराइदियो भने पनि यो समस्याहरू अझै समाधान हुन्छन्। भने कोरोना स्वास्थ्य बिमामा देवीजी अब तपाईको 2 मिनेट 3 मिनेटमा चाहिँ कन्क्लुड गरिदिनुहोस्। मेरो यो लास्ट हो। हजुर, यो कोरोना स्वास्थ्य बिमामा स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको लागि कोरोना निशुल्क कोरोना बिमा गर्ने हैन र निर्देशिकाहरू, कार्यविधिहरू, कार्ययोजनाहरूमा चाहिँ स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको समस्यालाई चाहिँ स्पष्ट रूपमा सम्बोधन गर्ने र कोरोना संक्रमण भएकाहरूलाई सहयोग गर्ने एउटा कोष खडा गरेर इमिडिएट एउटा अपाङ्गता भएको व्यक्ति अथवा त्यसमा स्पाइनल इन्जुरी भएका व्यक्तिहरूलाई कोरोना हुने बित्तिकै उसलाई चाहिने सामग्री अथवा अस्पताल लाने एउटा त्यो व्यवस्था हुने हो भने पनि त्यो हुने र मूल्याङ्कन त्यो जुन अनुगमन समितिहरू बनेका छन् जति पनि त्यसमा चाहिँ अपाङ्गता भएको व्यक्तिलाई नै त्यहाँ राखेर जुन व्यक्तिहरूलाई नै प्रतिनिधित्व गरायो भने चाहिँ सबै वर्गहरूको समस्याहरू, सबै उसहरू समाधानहरू त्यहाँ पक्कै पनि आउने थियो। त्यही भएर अपाङ्गता भएको व्यक्तिलाई चाहिँ मूल्याङ्कन अनुगमन टिममा चाहिँ राख्नुपर्ने र कोभिड-19 महामारीको विरुद्धको अभियानमा अपाङ्ग सम्बन्धी सरकारवालाको लागि मार्गनिर्देशिका 2070 पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, कोभिड-19 महामारीको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको लागि अत्यावश्यक स्वास्थ्य तथा पुनर्स्थापना सेवा प्रवाह सम्बन्धी अन्तरिम निर्देशिका 2077 पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्ने, अपाङ्गता समावेशी स्वास्थ्य सेवाका लागि राष्ट्रिय निर्देशिका 2076 पूर्ण रूपमा कार्यान्वयन गरिनु। यिनी पोलिसीहरू कार्यान्वयन हुने हो भने पनि यसले पनि धेरै कुराहरू समेट्ने थियो र विशेष गरी स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको अहिले यो कोभिड-19 को बेलामा एकदमै ठुलो समस्या भनेको बेड सोर, प्रेसर सोर, युरिन इन्फेक्सन भएर किडनीमा प्रब्लम, यो चाहिँ एकदमै धेरै समस्या। अहिले 35 जनाको बेड सोर भएर ऊ चाहिँ मृत्यु पुरेर बसिरहेको अवस्था छ भने 5-6 जना स्पाइनल इन्जुरी भएका व्यक्तिहरू मरिसकेको अवस्था छ कोभिड-19 भित्रै उपचार गर्न जान नसकेर र आर्थिक कुराले जुन यातायातको समस्याको कारणले गर्दा र विभिन्न कारणले गर्दाखेरि त्यो अवस्था छ भने अझै त्यो अरू त कति धेरै छ हाम्रो सम्पर्कमा नभएकाहरू, त्यो कारणले गर्दा पनि एकदमै धेरै गाह्रो छ। र मेरो प्रस्तुति यति नै हो। म चाहिँ मेरो प्रस्तुति यही टुङ्गाउन चाहन्छु। धन्यवाद। उपस्थित सबैजनालाई मेरो नमस्कार।
मार्टिन चौतारीमा सधैँ हामी चाहिँ म चाहिँ उपस्थित भएर बौद्धिक व्यक्तित्वहरूको कुरा सुन्ने मौका पाएको थिएँ, तर आज चाहिँ आफ्नै लाइफ एक्सपिरियन्ससँग जोडिएर यो डिस्कसन सिरिजमा उपस्थित बोल्ने मौका दिनुभएकोमा मार्टिन चौतारीलाई चाहिँ धेरै धेरै धन्यवाद। मभन्दा अगाडिको दिदीले जे जति कुराहरू मेडिकल प्रब्लमहरू उठाउनु भयो त्यसको पनि म प्रत्यक्ष भोगी नै हुँ हैन। उहाँले भनेका कुराहरू भन्दा धेरै कुराहरू चाहिँ फरक नहोलान्, तर केही फरक पनि बनाउने कोसिस गर्छु मैले। आफूले मैले प्रत्यक्ष भोगेका कुराहरू भनिरहँदा म आफू इमोसनल पनि हुन सक्छु हैन, त्यसलाई चाहिँ अन्यथा पनि नलिनु होला हैन। यसमा चाहिँ मैले स्पाइनल कर्ड इन्जुरी के हो भन्ने बारेमा चाहिँ भन्न थोरै भन्छु। स्पाइनल कर्ड जुन हाम्रो नेकदेखि हाम्रो लो ब्याकसम्म फैलिएको जुन जसलाई चाहिँ हाम्रो भर्टिब्रल कोलमले चाहिँ प्रोटेक्ट गरेको हुन्छ, जसमा चाहिँ न्युरोलोजिकल ड्यामेज हुन्छ र त्यो चाहिँ ट्रमाटिक अथवा नन ट्रमाटिक केसले गर्दा चाहिँ जुन ड्यामेज भइसकेपछि त्यसले हामीलाई चाहिँ एउटा टेम्पोररी अथवा पर्मानेन्ट, कम्प्लिट अथवा इन्कम्प्लिट डिजाबिलिटी चाहिँ हामीलाई बनाउँछ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ लाइफ लङ अथवा सर्ट टर्म डिजाबिलिटी चाहिँ बनाउँछ नै। स्पाइनल कर्ड इन्जुरी भइसकेपछि चाहिँ एकजना मात्र व्यक्तिलाई मात्र असर गर्दैन, त्यसले चाहिँ होल फ्यामिली एउटा फ्रेन्ड्सलाई चाहिँ इफेक्ट पारिरहेको हुन्छ, जसले गर्दा चाहिँ फ्यामिलीमा एक खालको फियर फिलिङ हुन्छ, एउटा इन्सेक्योर फिलिङ्स चाहिँ आउँछ। जस्तो एउटा बुहारी इन्जुरी भयो भने अब मेरो छोरालाई कसले पाल्ने, अब हामीलाई कसले हेर्ने हैन। एउटा छोरा अथवा ज्वाइँ उस भयो भने चाहिँ अब हामीलाई परिवारलाई कसले पाल्छ हैन। हस्बेन्ड वाइफमा पनि एक किसिमको एउटा तनाव सिर्जना हुन्छ भन्ने त्यसको मतलब फ्यामिलीमा चाहिँ जहिले पनि एउटा इन्सेक्योर फिल चाहिँ हुन जान्छ। एउटा स्पाइनल इन्जुरी भइसकेपछि चाहिँ यसले एउटा हाम्रो इच एन्ड एभ्री डे लाइफ चाहिँ एउटा स्ट्रगलिङ पिरियडमा लैजान्छ हैन, जसले गर्दाखेरि हामीलाई चाहिँ एउटा संसारले हामीलाई फरक किसिमले हेर्छ भने हामीले पनि संसारले एउटा फरक किसिमले हेर्न जान्छ हैन। त्यहाँ चाहिँ अब स्पाइनल इन्जुरी भइसकेपछि एउटा हाम्रो पर्सनल र अर्को सोसियल च्यालेन्जेसहरू चाहिँ हामीले लङ टाइम अथवा लाइफ लङ नै हुन जान्छ, जसले गर्दा चाहिँ हाम्रो एउटा क्वालिटी अफ लाइफ डिजेबल भइसकेपछि एउटा क्वालिटी अफ लाइफ चाहिँ बन्न चाहिँ एउटा हार्म गरिरहेको हुन्छ हैन। स्पाइनल इन्जुरी भइसकेपछि एउटा मेडिकल टर्मबाट अर्को सोसियल उसबाट चाहिँ एकदम धेरै खालको एउटा प्रब्लमहरू आइरहेको हुन्छ, जहाँ चाहिँ एउटा हाम्रो मेडिकलको जुन खालको डोमिनेन्ट प्र्याक्टिस छ नि, त्यसले चाहिँ एउटा स्पाइनल इन्जुरी पछि डिजेबिलिटी भएपछि त्यसले चाहिँ हामीलाई कस्तो खालको ट्रिट गर्छ भने एउटा इन्फेरियर, डिपेन्डेन्ट, जसको चाहिँ नो भ्यालु अथवा थोरै भ्यालु भएको जस्तो कुरा गरिदिन्छ भने, यता चाहिँ अर्कोपट्टि चाहिँ हाम्रो सोसियल मोडल अफ डिजेबिलिटीले चाहिँ हामीलाई कसरी युज गर्छ भने एउटा सोसियल कल्चरल मेकानिजमहरू सेभ गरेर युज गरेर हामीलाई चाहिँ फरक खालमा हामीलाई डिफाइन गर्छ अथवा सेभ गर्छ हैन। जस्तो हाम्रो डिजेबिलिटी बोडीलाई लिएर उसले फरक खालको अथवा धेरै खालको के भन्छ एउटा फर्म अफ लेयर्स के जस्तो गर्छ, जस्तो खालको एउटा दुखी, गरिब, दया, माया, मार्जिनलाइज गर्छ, एउटा अप्रेस गर्छ भनेपछि त्यस सँगसँगै हामीलाई चाहिँ एउटा डिजेबल पिपुलहरूलाई चाहिँ के गर्छ एउटा अदर्सको ट्याग लगाइदिन्छ। त्यस सँगसँगै जुन सोसियली त त्यो भयो नै हैन। स्पाइनल इन्जुरी भइसकेपछि हाम्रो जुन खालको बोडीली पेन हुन्छ, न्युरोलोजिकल डिसअर्डर हुन्छ, डिप्रेसन हुन्छ, इरिटेसन भइरहेको हुन्छ, एन्जाइटीहरू भइरहेको हुन्छ हैन। जस्तो हामीसँग एउटा सेन्सेसन कम हुन्छ अथवा हुँदैन, मुभमेन्ट भइरहेको हुँदैन। त्यस सँगसँगै प्रेसर सोर, प्रेसर अल्सर, मसल स्पाजमहरू, युरिन इन्फेक्सन, सेक्सुअलिटीका प्रब्लमहरू, मसल टाइटनेसका कुराहरू हुँदै पनि यो त आफ्नो ठाउँमा छँदैछ, मेडिकल प्रब्लमहरू हुँदैछ। यो सँगसँगै चाहिँ अरू सोसियल जुन खालको सोसियल सफरिङ्सहरू छन् त्यसले चाहिँ अझ प्रोभोक गरिरहेको हुन्छ कि त्यो पेनलाई अझ प्रोभोक गरिदिरहेको हुन्छ। जस्तो सोसियल सफरिङ्सहरू यस्तो हुन्छ कि जुन चाहिँ एउटा ट्रबलिङ साइनहरूको एकदमै कलेक्ट गरिदिरहेको हुन्छ कि सोसियल प्रब्लमहरू अझ उजागर गरिदिरहेको हुन्छ, जहाँ चाहिँ स्पाइनल इन्जुरी भइसक्यो, डिजेबिलिटी भइसकेपछि चाहिँ यो समाजमा चाहिँ
यो सोसल सफरिङ्सहरूको बिचमा चाहिँ एडजस्ट हुन चाहिँ एकदमै गाह्रो बनाउँछ है, गाह्रो बनाउँछ। डिजाबिलिटी विथ कल्चरली यसले चाहिँ डाइभर्स वेजबाट हेर्छ क्या हामी डिजाबल पिपललाई एकदम डाइभर्स वेजबाट हेर्छ। जस्तो अब एउटा स्टिग्माको ट्याग लगाइदिन्छ, जस्तो यसको भाग्यले यस्तो भयो, यो डिजाबल भयो, यो कस्तो बक्सी खालको जस्तो हुन्छ, यिनीहरू त अघिल्लो जन्ममा नराम्रो काम गरेका, यिनीहरूलाई शराब लागेको, पाप गरेको होइन। अनि अघिल्लो जन्मका यिनीहरू भनेको हाम्रो अघिल्लो जन्मका साउहरू, अहिले यिनीहरू हाम्रो साउ भएर जन्मियो, यिनीहरूलाई हामीले कति खर्च गर्नु पर्यो भनेर एकदम होच्याउने खालका मिठा अथवा नमिठा यी शब्दहरूले चाहिँ यो डिजाबल पिपुललाई सधैँ के हुन्छ, एक किसिमले दबाउन खोजिरहेको हुन्छ होइन। यसै त स्पाइनल इन्जुरी भइसकेपछि व्यक्तिहरू एउटा ट्रान्जेक्सन पिरियडमा बसेको हुन्छ। अगाडिको जुन नर्मल लाइफ हुन्छ त्यसपछिको डिजाबल लाइफलाई, अब डिजाबल लाइफ र अगाडिको नर्मल लाइफको ट्रान्जेक्सन पिरियडमा बसेपछि अबको सोसियल लाइफ मेन्टेनेन्स गर्न चाहिँ कति गाह्रो हुन्छ त होइन। त्यही पनि एउटा डिजाबिलिटीको आइडेन्टिटी बोकेर यति गाह्रो हुन्छ होइन, जुन जसलाई चाहिँ समाजले एउटा बिर्सिनै दिँदैन क्या। त्यो चाहिँ समाजले जहिले पनि क्रिएट गरिरहेको हुन्छ, समाजले बेला बेलामा होच्याइरहेको हुन्छ, ठोक्काइरहेको हुन्छ होइन। त्यसको किन त भन्दाखेरि अब स्पाइनल इन्जुरी भइसकेपछि ऊ आफ्नो विभिन्न ठाउँमा जान सक्दैन, व्हिलचेयर युजर हुन्छ अथवा केही गाह्रो भएको हुनसक्छ। त्यसले गर्दा हामी चाहिँ अब लिमिटेड मान्छेहरूसँग लिमिटेड सोसियल इन्ट्रेक्सन हुन्छ। अब विभिन्न सोसियल कल्चरल प्रोग्रामहरूमा एकदमै लेस पार्टिसिपेन्ट हुन्छ होइन, एकदमै कम कनेक्सन हुन्छ, जसले गर्दा अब इन्जोय गर्ने कुरा त कम नै हुने भयो। उनीहरूलाई एक्सप्लोर गर्ने कम एक्सप्लोरिङ हुन्छ अनि डिपेन्डेन्ट भइरहेको हुन्छ, जसले गर्दा चाहिँ समाजले चाहिँ हामी मतलब डिजाबिलिटी भएको पर्सनहरूबाट चाहिँ एक्सपेक्ट चाहिँ एकदमै कम गरिरहेको हुन्छ। अथवा उनीहरूको एक्सपेक्टेसन जुन हुन्छ नि, व्यक्तिगत एक्सपेक्टेसन जुन हुन्छ उनीहरूले चाहिँ बिस्तारै रिड्युस गरेर लगिरहेको हुन्छ होइन। हो, स्पाइनल इन्जुरी भइसकेपछि ती व्यक्तिहरूमा, ती परिवारहरूमा जुन च्यालेन्जेसहरू छ, प्रब्लमहरू छ, एकदम मल्टिपल च्यालेन्जेसहरू फेस गर्नुपर्छ, त्यो आफ्ना छँदैछ। त्यो पनि कसरी हुन्छ त भन्दाखेरि एब्सेन्स अफ डिजाबल फ्रेन्डली इन्भाइरोमेन्ट। हामीलाई डिजाबल फ्रेन्डली इन्भाइरोमेन्ट नहुने बित्तिकै त अभियसली डिफ्रेन्ट काइन्ड अफ प्रब्लम त क्रिएट हुन्छ नै। जस्तो मैले आफ्नो एउटा सानो स्टोरी भन्नु पर्दा, हामी कुनै ठाउँमा पार्किङ गर्न जाउँ, 4-5 स्कुटी लिएर पार्किङ गर्न गयो भने त्यहाँनिर हामीलाई पार्किङै हुँदैन, अथवा कुनै ठाउँमा पसलमा गयो भने ऊ त्यहाँ छ पार्किङ गरेर यहाँ आउनुहोस् त भन्छ होइन। त्यति बेला हाम्रो आँखाले देखिरहेको छ नि पार्किङ त्यहाँ छ भनेर, तर म त्यहाँ पार्किङ गरेर यहाँसम्म आउन सक्दिनँ नि त भनेर उनीहरूलाई अलिकति अब सम्झाउनु पर्छ, तर पनि बुझ्दैनन् होइन। अनि त्यसै गरी उनीहरूले हामीलाई एउटा कुनै ठाउँमा गयो, जस्तो म रिसर्चको टाइममा विभिन्न कार्यालयहरूमा जाँदाखेरि एउटा माग्न आएको जस्तो होइन, बेगरको रूपमा हेर्ने, अनि अनएजुकेटेड अनि लेस एजुकेटेडको रूपमा हेर्ने, के माग्न आएको अथवा कति माग्न आएको, त्यस्तो खालको समाजले हेर्ने जुन एटिच्युड छ नि, त्यस्तो खालको एटिच्युडहरू बढी देखिरहेको हुन्छ। अनि स्पाइनल इन्जुरी भइसकेपछि जुन खालको अरू सोसियल सफरिङ्सहरू हुन्छ नि, जस्तो एउटा विवाहित महिला छ भने हस्बेन्डले डिभोर्स दिइराख्ने, अथवा डिभोर्सै नदिए भने डिस्टेन्समा बस्ने, फ्यामिलीले अझ नराम्रो शब्दहरूले प्रेसर दिने, त्यस्तो खालको कुराहरूले पनि अझ के गर्छ त अलिकति मान्छेहरूलाई डिप्रेस्ड बनाइरहेको हुन्छ। अर्को हाम्रो सरकारी कुरा गर्दाखेरि हाम्रो यो जुन सामाजिक सुरक्षा भत्ता, अघि दिदीले पनि छुटाउनु भयो जस्तो छ, सामाजिक सुरक्षा भत्ता स्पाइनल कर्ड इन्जुरीको लागि मासिक रूपमा 16,000 दिने भन्ने नियम छ, जुन चाहिँ एउटा सफिसियन्ट नै छैन कि। जबकि म आफू पनि एउटा स्पाइनल इन्जुरी सर्भाइभर भएको हिसाबले बुझेको छु कि यो स्पाइनल इन्जुरी लाइफ चाहिँ कति एक्सपेन्सिभ छ भनेर, किनकि हाम्रो डेली मन्थली यति धेरै मात्रामा हाम्रो खर्च हुन्छ कि विभिन्न पार्टमा हाम्रो खर्च हुन्छ, यति त हामीलाई सफिसियन्ट त होइन। तर पनि म के भन्न खोजेको मात्रै हो होइन।
जुन खालको यो अहिलेको हाम्रो कोभिडको पेन्डेमिक सिचुएसनमा स्पाइनल इन्जुरी भएका व्यक्तिहरूलाई के कति नपुग भए अथवा के कस्तो प्रब्लमहरू आयो भन्ने कुरा त हाम्रो अगाडिको देवी दिदीले पनि भनिसक्नु भएको छ। त्यसमा हामी नै स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको नेटवर्कको थ्रु विभिन्न ठाउँमा स्पाइनल इन्जुरी भएका व्यक्तिहरूलाई फुड स्टफहरू मेडिकल चिजहरू हामीले उपलब्ध गरायौँ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब यी सब हुनुको कारण के त, हामीले विभिन्न खालको यी सोसियल सफरिङ्सहरू भोग्नुको कारण के त होइन। इन जेनरल भन्नुपर्दा चाहिँ हामी कहाँ जेनरल एवारनेस भनेको एकदमै कम छ, हुन त भइरहेको छ तर एकदमै कम छ। हाम्रो व्हिलचेयर फ्रेन्डली अथवा डिजेबल फ्रेन्डली इन्भाइरोमेन्ट छैन, इन्फ्रास्ट्रक्चर छैन, त्यो सँगसँगै हामीसँग एउटा सोसियल स्ट्रक्चर नै छैन होइन। जसले गर्दा यो यी चिजहरू नभएपछि के हुन्छ त, हामीलाई एउटा नर्मल लाइफ, एउटा क्वालिटी अफ लाइफ बिताउन एकदमै गाह्रो भइरहेको हुन्छ होइन। हामी आफैलाई पनि एउटा यो ट्रान्जिसन पिरियडमा आएपछि हाम्रो डिजेबिलिटीलाई एक्सेप्ट गर्न अथवा यो डिजेबिलिटी लाइफमा एडजस्ट हुन यसै पनि गाह्रो भइरहेको हुन्छ नै। तर पनि यसमा अझ समाजले जुन खालको मनोसामाजिक व्यवहारहरू देखाउने उनीहरूको सोचबाट देखाएपछि त्यो सोचबाट हामीले कसरी छुटकारा पाउने त होइन। अब भन्छन् कि भन्ने गर्छन् नि, अब कुनै पनि महिला स्पाइनल इन्जुरी भएको छ भने कोही व्यक्तिहरू भेट्न आयो भने ए तपाईँ यस्तो भएर नि तपाईँको बुढाले अहिलेसम्म छोडेको छैन अथवा तपाईँको बुढीले अहिलेसम्म छोडेको छैन, धन्न हेरेर राख्नुभएको छ है, धन्न स्याहारेको छ है भन्ने अब यस्तो खालको एकदम हेपाहा खालको कुराहरू भनिराख्दा ती सफरिङ्सले त अझ धेरै प्रोभोक गर्छ नि त मान्छेलाई। आवाज सुन्ने छ के हो? हजुर सुनिरहेको छ सर। सुनिरहेको छ त्यसै सर। गरी हाम्रो सोसियल कल्चरल कुराहरूमा हामी जसरी हामी पार्टिसिपेट हुन सक्दैनौँ होइन, यीबाट हामी डिस्टेन्समै बस्नुपर्ने हुन्छ। यी हुँदाहुँदै पनि हामीले आफैलाई नै एक्सेप्ट गर्न गाह्रो भइरहेको बेलामा समाजले कसरी स्वीकार्नु पर्यो त भन्दाखेरि समाजले हामीलाई जुन डिजेबिलिटी भएको छ नि त्यसलाई चाहिँ सजिलै स्वीकार्न सक्नु पर्यो। जस्तो कि अब म कुनै कल्चरल प्रोग्रामहरूमा समाजको अगाडि कल्चरल प्रोग्राममा जाँदाखेरि मैले साडी लगाउँछु अथवा अर्को व्यक्तिले सुट प्यान्ट लगाउँछ, त्यो सुट प्यान्ट र साडीसँग म अब अरू हिलजुत्ता लगाएर जान सक्दिनँ भने मैले अब साडीसँग मैले के लगाउन सक्छु त, एउटा स्पोर्ट्स सुज लगाउँछु। त्यो स्पोर्ट्स सुज लगाउँदा चाहिँ अर्को मान्छेले मलाई कसरी हेर्छ त होइन, त्यो मान्छेले सहजै स्वीकार्न सक्नुपर्छ कि यो मान्छे सक्दैन होइन भनेर उसले स्वीकार्न सक्नु पर्यो। त्यसै गरी हाम्रो मिडियाहरूले पनि हाम्रो डिजेबल्ड पिपुलहरूलाई कसरी पोर्ट्रेट गरिरहेको हुन्छ, डिजेबल्ड पिपुलहरूको बारेमा मिडियाले राम्रो कुराहरू अलिकति पोजिटिभ भएको कुराहरू पोर्ट्रेट गरिदियो भने त्यसले त्यही अनुसारको समाजलाई त्यही अनुसार रिफ्लेक्ट गरिरहेको हुन्छ अथवा त्यही अनुसार डिफाइन गरिरहेको हुन्छ। होइन पनि हामीले समाजले चाहिँ जसरी यसरी नै सधैँभरि एउटा सोसियल सफरिङ्समा चाहिँ राखिरहेको हुन्छ। अनि समाजले यति यो कुरा पनि बुझ्नु पर्यो कि जति पनि यो ह्युमन बडी छ, यो ह्युमन बडी जतिखेर पनि जे पनि हुनसक्छ अथवा डिजेबल्ड हुने चान्सेस चाहिँ सबैलाई इक्वल छ। जो कोही पनि जुनै व्यक्ति पनि कुनै समयमा जति बेला पनि डिजेबिलिटी हुन सक्छ, त्यो कुरा चाहिँ समाजले एउटा बुझोस्, जनरल एवारनेस जाओस् होइन भन्ने कुरा चाहिँ यति नै हो सर आजको मेरो प्रेजेन्टेसन। हस्, थ्याङ्क यू।